आज म तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेजको वेदर यानी कि मौसम वेदर क्लाइमेटको बारेमा पढाउन जाँदैछु। ध्यान दिएर सुन्नु होला है त। सिजन वेदर यानी कि मेजेक गभिर हिब्रूमा भन्नुपर्दा मेजेक गभिर है। गर्मी मौसमलाई इंग्लिशमा समर भनिन्छ भनेदेखि हिब्रूमा काइज भनेर भनिन्छ। जाडो मौसमलाई इंग्लिशमा विन्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खोरेफ भनेर भन्ने गरिन्छ। अर्को रह्यो हावा। हावालाई इंग्लिशमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा अविर भनेर भन्ने गरिन्छ हैन। अर्को रह्यो सूर्यलाई इंग्लिशमा सन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सेमेस भनेर भन्ने गरिन्छ सेमेस हैन। हिमपातलाई इंग्लिशमा स्नोफल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सेलेग भनेर भन्ने गरिन्छ सेलेग। अर्को रहेको छ चन्द्रमालाई इंग्लिशमा मून भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ यारेयाख भनेर भन्ने गरिन्छ। तारालाई इंग्लिशमा स्टार भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ कोखब भनेर भन्ने गरिन्छ कोखाब हैन कोखाब अलिकति केर्मेर भयो कोखाब भनेर भन्ने गरिन्छ। पानी पर्नु अथवा वर्षा हुनु नेपालीमा भन्नुपर्दा वर्षा हुनुलाई इंग्लिशमा रेन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ गेशेम भनेर भन्ने गरिन्छ। अब म हजुरहरूलाई शब्दहरू पनि एउटा सेन्टेन्स जस्तो कस्तो भन्दाखेरि सेन्टेन्सहरू भन्ने हैन। सेन्टेन्सहरू पनि म तपाईहरुलाई बनाएर भन्न जाँदैछु हैन। ध्यान दिएर सुन्नु होला है त। अब हामी कसरी भन्न सक्छौं भनेदेखि टुमरो इज म तपाईहरुलाई इंग्लिशमा भन्न जाँदैछु। टुमरो एक्जाम्पल है सेन्टेन्स भनौं है। सेन्टेन्स त किन भन्नु कन्भर्सेसन नै भन्नु। दुई जनाले एक आपसमा गरेको कन्भर्सेसन नै भनेर भन्दियौ हामी हैन। कसरी भन्दै कन्भर्सेसन भनौं है त। कन्भर्सेसन्स है वार्तालाप है इंग्लिश नेपालीमा भन्नुपर्दा कन्भर्सेसन नै भन्नपट्टि लागौं हामी हैन। 1 नम्बरमा रहेको छ जस्तै 1 नम्बर भन्दा पनि नाम नै मेन्सन गरेर भनिदिन्छु म हैन। रामले भन्यो हैन टुमरो द sky will be clear. Maybe we can go to the sea. यसलाई नेपालीमा भन्दाखेरि रामले के भनेर भन्देखि हैन भोलि आकाश सफा छ। सायद हामी समुद्र हेर्न जान सक्छौ कि भनेर सोध्यो है त।
अब यो कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा अब यही कुरालाई हिब्रूमा भन्नुपर्दा चाहिँ कसरी भनिन्छ है त टुमरो स्काई विल बी क्लियर मेबी वी क्यान गो टु द सी भोलि आकाश सफा छ सायद हामी समुद्र हेर्न जान सक्छौँ कि भनेर सोध्यो समुद्र जान सक्छौँ कि भन्दियो हेर्न जान भन्दैन समुद्र जान सक्छौँ कि भनेर सोध्यो है त रामले सोध्यो भनेदेखि अब त्यसलाई हिब्रूमा कसरी भन्ने भनेदेखि मखार मैले हजुरहरूलाई माथि भनेको सेन्टेन्स सबै राखेर बनाएको हो यो अरू कुनै पनि नयाँ वर्ड्सहरू राखेको छैन है मैले यसमा मखार हिए बहिर भनेको चाहिँ क्लियर स्काई है बहिर भनेको क्लियर स्काई बहिर भनेर म हजुरहरूलाई यहाँ माथि पनि भन्न जाँदैछु होइन बहिर है बहिरलाई क्लियर स्काई भन्ने गरिन्छ है बहिर भनेको चाहिँ क्लियर स्काई हो है त्यसपछि मखारिए बहिर हुलाई अनाख्नु ओल्खिम ले याम भनेको सी है सीलाई हिब्रूमा याम भन्ने गरिन्छ समुद्र नेपालीमा भन्नुपर्दा याम ल सुन्नुहोस् है त रामले के भन्यो भनेदेखि अब इङ्ग्लिसमा भन्दाखेरि टुमरो द स्काई विल बी क्लियर मेबी वी क्यान गो टु द सी यसलाई नेपालीमा भन्दाखेरि भोलि आकाश सफा छ सायद हामी समुद्र जान सक्छौँ कि भनेर भन्यो रामले भनेदेखि त्यही कुरालाई हामीले हिब्रूमा कसरी भन्न सक्छौँ भनेदेखि रामले हिब्रूमा त्यसलाई कसरी भनेर भन्यो भनेदेखि मखारिए बहिर हुलाइ अनाख्नु ओल्खिमले याम भनेर भन्यो अब त्यही कुरालाई श्यामले कसरी रिप्ले गर्यो है त श्याम भनेर मैले नामै मेन्सन गर्दैछु होइन ध्यान दिएर सुन्नु होला श्यामले के भन्यो भनेदेखि tomorrow is going to be rain so maybe we can't go to the sea Sam tomorrow is going to be rain maybe we can't go to the sea अब यसलाई नेपालीमा भन्दाखेरि सायद भोलि पानी पर्छ मलाई लाग्दछ कि हामी सी यानी कि समुद्र जान सक्दैनौँ भनेर भन्यो अब त्यसलाई श्यामले हिब्रूमा चाहिँ कसरी भन्छ भनेदेखि हिब्रूमा चाहिँ श्यामले कसरी भन्यो भनेदेखि मखार योरेद गेसेम हुलाई अनाख्नु वातेर एत लेलेखेत ले याम सायद भोलि पानी पर्छ
मलाई लाग्छ कि हामी समुद्र जान सक्दैनौँ, यानि कि क्यान्सल गरौँ भन्न खोजेको उसले। मखार योरेत गेसेम हुलाइ अनाख्नु बतेर एत लेलेखेतले याम भनेर श्यामले रिप्ले गर्यो है। अब त्यसमा के भनेर भन्यो भनेदेखि श्यामले त्यस्तो भन्यो होइन। अब अर्को रह्यो कस्तो हुन्छ भनेदेखि इजरायलमा गर्मी नै हुन्छ होइन। अब 12 महिनामा धेरै गर्मी हुने नेपालको जस्तै वेदर हो यहाँ पनि होइन, गर्मी धेरै हुन्छ। तर यहाँ इजरायलमा चाहिँ पानी एकदम कम पर्छ, पानी परे पनि जाडो महिनामा यानि कि विन्टरमा पर्छ है पानी, गर्मी महिनामा त्यो पानी पर्दैन, विन्टरमा पर्छ पानी, तर एकदमै कम पानी परिदिन्छ इजरायलमा। अब हामी यसमा के भन्न सक्छौँ भनेदेखि जाडो महिना जस्तो हामी विन्टरको बारेमा कुरा गरौँ अब होइन। विन्टरको बारेमा कुरा गर्दाखेरि इजरायलमा चाहिँ विन्टरमा हिउँ पर्छ। हिउँ पर्ने भन्नाले सबै जग्गामा हिउँ पर्ने होइन कि एउटा सर्टेन ठाउँ छ होइन, खार्मोन भन्ने, माउन्ट खार्मोन भन्ने, त्यहाँनिर चाहिँ हिउँ पर्छ र धेरै नेपालीहरू त्यहाँ हिउँ खेल्नलाई जाने गर्छ। नेपाली होस् चाहे इजरायलीहरू सबैजना, जुइसहरू सबैजना होइन, स्केटिङ गर्नको लागि, हिउँ खेल्नको लागि होइन, अब हरेक कुरा रमाइलो गर्नको लागि, फनको लागि पनि जाने गर्दछन् त्यो जग्गामा घुम्नको लागि। अब म त्यसको लागि एउटा सेन्टेन्स बनाउँदैछु हजुरहरूलाई, स्नोफल अथवा विन्टरको लागि जोडेर होइन, ध्यान दिएर सुन्नु होला। टुमोरो, अब अर्को नाम मैले के राख्न चाहेँ भनेदेखि जस्तै मानौँ अर्को नाम मैले राख्न खोजेँ गीता है। गीताले भनिन् कि टुमोरो I am going to Mount Hermon. Tomorrow I am going to Mount Hermon to play स्नो। म भोलि चाहिँ अब नेपालीमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि म भोलि हिउँ खेल्नको लागि माउन्ट खार्मोन जाँदैछु भनेर नेपालीमा भन्यो। अब त्यही कुरोलाई गीता र हिब्रूमा कसरी भन्छ भनेदेखि हिब्रूमा कसरी भनिन्छ भनेदेखि मखार अनि ओलेखेत ले माउन्ट यसलाई राम्रोसँग लेखौँ। मखार अनि ओलेखेतले माउन्ट खार्मोन मखार अनि ओलेखेतले माउन्ट खार्मोन ले सखेक इम सेलेक भनेको हिउँ है, सेलेक भनेको हिउँ भयो। भोलि चाहिँ म माउन्ट खार्मोन चाहिँ सेलेक खेल्नको लागि यानि कि स्नो खेल्नको लागि, हिउँ खेल्नको लागि जाँदैछु भनेर भन्यो। भनेदेखि अब अर्कोमा चाहिँ फेरि त्यसमा अब के भयो भनेदेखि अब फेरि रामले चाहिँ लास्टमा गएर रामले चाहिँ के भन्यो भनेदेखि होइन, रामले चाहिँ फेरि लास्टमा गएर के भन्यो भनेदेखि लुक द सन केम आउट maybe we will go to the sea नेपालीमा भन्नुपर्दा तीनजना साथीहरूको कन्भर्सेसनमा होइन, तीनजना साथीहरूले कुरा गर्दाखेरि रामले अब फेरि लास्टमा के भन्यो भनेदेखि हेर त अहिले त फेरि घाम लाग्यो,
मेबी भोलि हामी सी नै जान्छौँ कि भनेर भन्यो है। लुक द सन केम आउट, हेर त घाम लाग्यो, घाम लाग्यो यानि कि सूर्य लाग्यो भन्न खोजेको, सूर्य बाहिर निक्ल्यो भन्न खोजेको है। घाम लाग्यो, मेबी वी विल गो टु द सी, सायद हामी सी पो जान्छौँ कि, सायद हामी समुद्र है, सीलाई समुद्र भनिन्छ नेपालीमा, समुद्र नै पो जान्छौँ कि, जान्छौँ कि भनेर भन्यो। अब त्यो कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि तिरु, हेर भनेको तिरु, तिरु सनलाई के भन्छ भनेको थिएँ मैले तपाईँहरूलाई माथि पढाउँदै जाँदाखेरि फर्स्टमा सेमेस भनेको थिएँ होइन, सेमेस, तिरु सेमेस एच्चा बहुज, एच्चा बहुज नभन्यो, एच्चा मात्र भन्यो होइन, सेमेस यानि घाम लाग्यो भनेको। तिरु सेमेस एच्चा हुलाइ अनाख्नु ओल्खिम यसलाई यसरी नभनिकन अलिकति अर्को वेमा भनौँ है हामी, अलिकति राम्रो वेमा। तिरु सेमेस एच्चा हुलाइ अनाख्नु बखोलजोत ओलेखेतले याम, बखोलजोत ओलेखेतले याम, ओलेखेत भन्दा पनि ओल्खिमले याम भनौँ है, किनकि साथीहरू जाने भनेपछि ओल्खिम भनिदिउँ होइन हामी यहाँ, ओलेखेत मात्र नभनिदिउँ। हुलाइ बखोलजोत ओल्खिमले याम, ओल्खिम भनेपछि ग्रुपिङमा भएको भएर ओल्खिम भनेको है, ओल्खिमले याम भनेर भन्यो। अब सबैले लास्टमा के भन्यो भनेदेखि ओके ठिक छ, ओके फाइन भन्यो भनेदेखि इङ्ग्लिस हिब्रूमा नेपालीमा ठिक छ भनेर भन्यो होइन, ठिक छ भन्यो भनेदेखि हिब्रूमा बेसेदर भनेर भन्यो। अब यसो मैले यो कन्भर्सेसनलाई पनि टुङ्गाएँ है। अब म तपाईँहरूलाई एकचोटि अन्तिममा फेरि रिपिट गरिदिँदैछु, ध्यान दिएर सुन्नु होला है त। सी वेदरलाई हिब्रूमा भन्नुपर्दा मेजे गभिर भनेर भन्ने गरिन्छ। गर्मी मौसमलाई समर यानि कि काइट्स भनेर भन्ने गरिन्छ हिब्रूमा भनेदेखि। जाडो मौसमलाई विन्टर इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रूमा भन्नुपर्दा खोरेफ भनेर भन्ने गरिन्छ। हावालाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा अभिर भनेर भन्ने गरिन्छ। सूर्यलाई इङ्ग्लिसमा सन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सेमेस भनेर भन्ने गरिन्छ। हिमपातलाई इङ्ग्लिसमा स्नोफल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सेलेक भनेर भन्ने गरिन्छ। चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा एरियाख भनेर भन्ने गरिन्छ। बहिर क्लियर स्काई यानि कि बाहिर एकदम राम्रो सनी डेलाई चाहिँ हिब्रूमा बहिर भनेर भन्ने गरिन्छ। बहिर हिब्रूमा भनेको है, यो चाहिँ हिब्रूमा बहिर भनेर भन्ने गरिन्छ। तारालाई इङ्ग्लिसमा स्टार भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा कोखाब भनेर भन्ने गरिन्छ। पानी पर्नु वा वर्षा हुनुलाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ भनेदेखि हिब्रूमा गेसेम भनेर भन्ने गरिन्छ। अब हामी यसमा कन्भर्सेसन जुन मैले गराएको थिएँ म त्योलाई फेरि रिपिट गरिदिँदैछु, ध्यान दिएर सुन्नु होला। यो कन्भर्सेसनमा चाहिँ 3 जना साथीहरू हुनुहुन्छ होइन। 3 जना साथीमा राम, श्याम अनि गीता। राम, श्याम र गीता भन्ने 3 जना साथीहरू कुरा गर्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ के भनेर कुरा, वेदरको बारेमा मात्र कुरा हुँदैछ है। टुमरो द स्काई विल बी क्लियर, मेबी वी क्यान गो टु द सी। भोलि आकाश सफा छ, सायद हामी समुद्र जान सक्छौँ कि भनेर रामले कुरा गर्यो। अब रामले त्यसलाई त्यसरी भन्दाखेरि हिब्रूमा चाहिँ कसरी भन्न सक्छ भन्दाखेरि हामीले रामले चाहिँ मानौँ अब रामले हिब्रूमा कसरी भन्यो भनेदेखि हिब्रूमा चाहिँ मखार हिए बहिर हुलाइ अनाख्नु ओल्खिमले याम, मखार हिए बहिर हुलाइ अनाख्नु ओल्खिमले याम भनेर भन्यो।
अब त्यही कुरालाई स्यामले के भन्यो भनेदेखि टुमोरो इज गोइङ टु बी रेन, टुमोरो इज गोइङ टु बी रेन, सो मेबी वी क्यान्ट गो टु द सी। सायद भोलि पानी पर्छ कि मलाई लाग्छ कि हामी समुद्र जान सक्दैनौँ भनेर भन्यो भनेदेखि स्यामले हिब्रोमा चाहिँ उसले कसरी भन्छ भनेदेखि अब मखार योरत गेसेम, गेसेम भनेको पानी रेन होइन, मखार भनेको भोलि, योरत भनेको पर्नु होइन, मखार योरत गेसेम, हुलाइ भनेको मेबी है, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम, मखार योरत गेसेम, भोलि पानी पर्छ होइन, सायद भोलि पानी पर्छ, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम है। अब त्यसमा फेरि गीता भन्ने साथीले के भन्छ भनेदेखि टुमोरो आई एम गोइङ टु माउन्ट खर्मोन, टुमोरो आई एम गोइङ टु माउन्ट खर्मोन टु प्ले स्नो। गीताले त्यसमा बिचमा के भन्यो भनेदेखि भोलि म हिउँ खेल्नको लागि माउन्ट खर्मोन भन्ने इजरायलको जग्गामा घुम्न जाँदैछु भनेर भन्यो भनेदेखि त्यही कुरालाई हिब्रोमा चाहिँ गीताले कसरी भन्छ भनेदेखि मखार आनी ओले खेतले माउन्ट खर्मोन ले सखेक सेलेक, ले सखेक इम सेलेक ले सखेक इम सेलेक भनिदिउँ होइन, सखेक सेलेक मात्र भनिदिउँ होइन यसलाई, मखार आनी ओले खेतले माउन्ट खर्मोन ले सखेक सेलेक, सेलेक भनेको हिउँपात होइन त भनेर भन्यो भनेदेखि अब फेरि रामले लास्टमा जसले चाहिँ सुरुमा कन्भर्सेसन स्टार्ट गरेको थियो उसले फेरि के भन्यो भनेदेखि लुक द सन केम आउट मेबी वी विल गो टु द सी, हेर्नुहोस् त बाहिर, हेर त साथीहरू बाहिर घाम लाग्यो त, सायद हामी भोलि सी पो जान्छौँ कि भनेर भन्यो, हेर त घाम लाग्यो सायद हामी समुद्र नै पो जान्छौँ कि भनेर उसले साथीहरूलाई भन्यो। भनेदेखि त्यो कुरालाई हिब्रोमा रामले कसरी भन्न सक्छ भनेदेखि तिरु सेमेस एच्चा हुलाई अनाख्नु बखोल जोत ओल्खिमले याम मखार, मखार पनि थपिदिउँ होइन, मखार उलाई मखार, मखार भनेर थपिदिउँ होइन, तिरु सेमेस एच्चा हुलाई मखार अनाख्नु बखोल जोत ओल्खिमले याम, याम भनेको सी समुद्र, हेर त घाम लाग्यो सायद हामी समुद्र नै पो जान्छौँ कि भनेर भनेको। ओके, अब तिनजना साथीहरूले के भन्यो भनेदेखि ओके फाइन इङ्ग्लिसमा भयो, नेपालीमा भन्दाखेरि ठिक छ भनेर भन्यो भनेदेखि हिब्रोमा बेसेदर, ल ठिकै छ नि त अब जाउँ न त त्यसो भए सी नै भनेर लास्टमा डिसाइड भएको। ओके बेसेदर भनेको ठिक छ भनेर भनेको है। ओके, आजको क्लासमा हामीले समुद्र होइन कि मैले भन्न खोजेको सी, अनि त्यसपछि अब रह्यो सेलेक, अनि त्यसपछि रह्यो गेसेम यानि कि रेन होइन, वेदरहरू कस्तो खालके वेदर, अनि त्यसपछि रह्यो सिजनको बारेमा हामीले पढ्यो भनेदेखि आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ होला होइन। आजको यो हिब्रो क्लासमा मैले तपाईँहरूको माझमा मैले जुन अगाडि पहिला एउटा पोडकास्ट जस्तो खालको एउटा सिरिज बनाएको थिएँ होइन, त्यहाँ चाहिँ मैले नलेखिकन यत्तिकै मुखले मात्र भनेर चाहिँ एउटा अडियो बनाएको थिएँ, त्यो मिटिङ एन्ड ग्रिटिङ्स भन्ने होइन। आज चाहिँ म तपाईँहरूलाई त्यही टपिकमा लेखेर पढाउँदैछु। आशा गर्दछु मैले पढेको अथवा पढाएको कुराहरूलाई हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ, बुझ्नुहुनेछ, आफूले पनि मनन गर्ने हुनेछ होइन। अनि एउटा कुरा चाहिँ म हजुरहरूलाई याद दिलाइराखौँ होइन, हिब्रो इज नट माई नेटिभ ल्याङ्ग्वेज है, हिब्रो कुनै मेरो नेटिभ ल्याङ्ग्वेज होइन, मेरो पनि नेटिभ ल्याङ्ग्वेज नेपाली नै हो। त्यसकारण मैले आफूले सिकेको बुझेको पढेको ल्याङ्ग्वेज भएर चाहिँ मैले तपाईँहरूको माझमा राख्दैछु होइन। त्यही भएर ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला। आशा गर्दछु हजुरहरू यदि इजरायलमा हुनुहुन्छ भनेदेखि हजुरहरूलाई भाषा सिक्नलाई काम लाग्यो होइन। यदि नेपालमा अथवा अन्य कुनै देशमा हुनुहुन्छ भनेदेखि अब भाषा सिक्नु त एकदमै राम्रो कुरा हो होइन, ल्याङ्ग्वेज आउनु भनेको त राम्रो कुरा हो। अब हजुरहरूलाई हिब्रोमा चाहिँ अब एबिसिडी, हामीले इङ्ग्लिसमा एबिसिडी भनेर भनेको जस्तै जेडसम्म भनेको जस्तै अब हिब्रोमा एलेबेत गिमेल देलेत भन्ने हुन्छ होइन। अब त्यस्तो हिब्रो वर्ड्सहरू पढेर हजुरहरूले अब यहाँ आएर यहाँको युनिभर्सिटीमा आएर हिब्रो एबिसिडी पढ्ने पनि होइन, एलेबेत गिमेल देलेत भन्दै होइन एबिसिडी भनेको जसरी। त्यही भएर मैले हजुरहरूलाई चाहिँ नेपालीमा लेखेर नेपाली नै भन्ने कोसिस गरेर इङ्ग्लिस पनि एड गरिदिएको छु होइन। ध्यान दिएर सुन्नु होला है त।
आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुनिराख्नु भएको छ मैले पढाएको कुराहरूलाई। हजुरहरूलाई यदि मैले पढाएको कुराहरूमा यदि कुनै कन्फ्युजन भएदेखि मैले पढाएको कुराहरू यदि हजुरहरूलाई कतै काहीँ रङ लाग्छ अथवा म पनि मान्छे हो होइन, भन्दै जाँदाखेरि मैले पनि कुनै वर्ड्सहरू अब प्रोनाउन्सिएसन्सहरू रङ भन्न सक्छु होइन। रङ भन्न गएकोमा म त्यसको लागि क्षमा प्रार्थी छु अहिलेदेखि नै होइन। मैले हरेक भिडियोमा भन्ने कोसिस गरेको छु यो कुरालाई चाहिँ, तर पनि हजुरहरूले मिलाएर बुझिदिनु होला, सुनिदिनु होला है। आज म हजुरहरूलाई मैले जुन अगाडिको सिरिजमा एउटा अडियो बनाएको थिएँ मिटिङ्स एन्ड ग्रिटिङ्स भन्ने बारेमा, त्यो बारेमा चाहिँ मैले हजुरहरूलाई लेखेर नै भनेर बनाउँदैछु, ध्यान दिएर हेर्नु होला है त। मिटिङ्स अब रह्यो मिटिङ्स एन्ड ग्रिटिङ्स है। मिटिङ्स एन्ड ग्रिटिङ्सलाई चाहिँ हिब्रूमा चाहिँ ब्रखोत भनेर भनिन्छ, ब्रखोत भनेर भन्ने गरिन्छ। मिटिङ एन्ड ग्रिटिङ्सलाई चाहिँ हिब्रूमा ब्रखोत भनेर भन्ने गरिन्छ। अब यहाँ के चाहिँ पर्दो रहेछ त, ध्यान दिएर सुन्नुहोस् है त। फर्स्ट म तपाईँहरूलाई इङ्ग्लिसमा भन्दैछु अनि म तपाईँहरूलाई लास्टमा हिब्रूमा भन्छु है त। थ्याङ्क यू नेपालीमा भन्नुपर्दा धन्यवाद भनिन्छ होइन, धन्यवाद। ओके, अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि चाहिँ तोदा रब्बा भनेर भन्ने गरिन्छ। अर्को रह्यो प्लिज, नेपालीमा भन्नुपर्दा कृपया भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ भाकाशा भनेर भन्ने गरिन्छ, भाकाशा होइन। अर्को रह्यो डोन्ट मेन्सन इट भन्नुको मतलब केही छैन, ठिक छ, केही छैन होइन, यानि कि ठिक छ अथवा ठिक छ, ठिकै छ भनेर भन्नुपर्दाखेरि चाहिँ हिब्रूमा चाहिँ लो दबार भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला प्लिज। नाइस टु मिट युलाई इङ्ग्लिसमा भन्नुपर्दा हिब्रूमा नाइस टु मिट युलाई नेपालीमा भन्नुपर्दा चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भनिन्छ होइन। तपाईँसँग भेटेर खुसी लाग्यो भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा नाइमेओद, हिब्रूमा मैले तल लेखेको भएर मैले यसमा हिब्रू भनेर नै लेखिदिएँ होइन। हिब्रूमा भन्नुपर्दा नाइमेओद भनेर भन्ने गरिन्छ। इट्स ओके लाई ठिक छ, ठिकै छ त भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ बेसेदर भनेर भन्ने गरिन्छ भनेदेखि एभ्रिथिङ इज ओके, सबै ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि चाहिँ हिब्रूमा अकोल बेसेदर भनेर भन्ने गरिन्छ होइन। अर्को रह्यो अल द बेस्ट अथवा अब गुड लक होइन, गुड लक भन्नु पऱ्यो भने कोल तोभ भनेर भन्ने गरिन्छ, कोल तोभ। ध्यान दिएर सुन्नु होला, म हजुरलाई लास्टमा एकचोटि फेरि रिपिट गर्छु होइन। कोल तोभ, हाउ इज गोइङ, कस्तो चल्दैछ अथवा कस्तो छ होइन, अथवा कस्तो छ भनेर सोध्नु पर्यो भनेदेखि चाहिँ मनिषमा भनेर भन्ने गरिन्छ होइन। केटी मान्छेलाई चाहिँ भनेको है, त्यो चाहिँ मनिषमा भनेको चाहिँ। त्यसपछि अर्को रह्यो हाउ आर यु,
तिमीलाई कस्तो छ, तिमीलाई कस्तो छ भनेर सोध्नु पर्यो भनेदेखि चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भनेदेखि चाहिँ मास्लोमखा भनेर भन्न गरिन्छ हैन। अर्को रह्यो गुड मर्निङलाई शुभ बिहानी नेपालीमा भन्नुपर्दा शुभ बिहानी भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ बोकेर तोभ यो भने यो चाहिँ डेली युजको लागि युज हुने कुराहरू है। यो अहिले जुन मैले हजुरहरूलाई यो ग्रिटिङ्सहरू भन्दैछु नि यो कुराहरू भन्छ। जस्तो बोकेर तोभ भनेपछि कोही यदि बिहानमा भेट हुन्छ अथवा तपाईँ यदि केयर गिभर भिजामा आउनुभएको छ, काम गर्नुहुन्छ केयरटेकरको जसरी भनेदेखि हजुरहरूले अब इम्प्लोयरलाई बिहान उठेपछि गुड मर्निङ त भन्नुपर्ने हुन्छ। त्यतिखेर बोकेर तोभ मनिषमा हैन शुभ बिहानी कस्तो छ तपाईँलाई भनेर सोधेको त्यो भनेको चाहिँ गुड मर्निङ पछि गुड इभिनिङलाई शुभ सन्ध्या भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ एरेभ तोभ भनेर भन्ने गरिन्छ। अब अर्को रह्यो गुड आफ्टरनुनलाई हिब्रूमा चाहिँ चेहराइम तोभ भनेर भन्ने गरिन्छ दिनको टाइमलाई शुभ दिनलाई चाहिँ। अब गुड नाइटलाई चाहिँ शुभरात्रि भनिन्छ हिब्रूमा नेपालीमा शुभरात्रि भनेर भनिन्छ भनेदेखि हिब्रूमा कति केयर मेरो भयो लाइला तोभ भनेर भन्छ। लैला मजनुको लैला होइन नि, फेरि यहाँनिर सुत्ने गुड नाइटवाला लैला तोभ भन्न खोजेको है मैले तपाईँहरूलाई। लैला तोभ भनेर भन्ने गरिन्छ अथवा भनिन्छ। कङ्ग्रेचुलेसन्स भन्नु पर्यो भनेदेखि हिब्रूमा बधाई छ, नेपालीमा भन्नुपर्दा भन्दियो होइन। नेपालीमा बधाई छ भनेर भनिन्छ भनेदेखि हिब्रूमा मजाल तोभ भनेर भन्ने गरिन्छ। अब गुड लकलाई पनि अब त्यही हो होइन। अर्कोमा भन्दाखेरि गुड लकलाई भन्दाखेरि बाचलखा भनेर भन्ने गरिन्छ। गुड स्याटरडे भनेर भन्नु पर्यो भनेदेखि गुड फ्राइडे भन्दा पनि गुड स्याटरडे नै भनिदियो होइन। गुड स्याटरडे भन्नु पर्यो भनेदेखि सब्बात सलोम भनेर भन्ने गरिन्छ हिब्रूमा। ह्याप्पी होलिडे भनेर भन्नु पर्यो भनेदेखि ह्याप्पी होलिडे भनेर भन्नु पर्यो भनेदेखि ह्याप्पी होलिडे अथवा ह्याप्पी फेस्टिभल भन्दियो होइन। यसमा अब भनेर भन्नु पर्यो भनेदेखि खाग समेयाख भनेर भन्ने गरिन्छ। अब हजुरहरूले एकदम ध्यान दिएर सुन्नु होला है त। म तपाईँहरूलाई यो शब्दहरूको चाहिँ एउटा कस्तो भनेदेखि कन्भर्सेसन भन्दा पनि सेन्टेन्स भन्दियो होइन। म सेन्टेन्स नै बनाएर तपाईँहरूलाई भन्दैछु एकचोटि दोहोऱ्याएर है। मिटिङ्स या ग्रिटिङ्सलाई हिब्रूमा ब्रखोत भनेर भन्ने गरिन्छ भनेदेखि म हजुरलाई एउटा सेन्टेन्स बनाएर सुनाउँदैछु। थ्याङ्क यू नेपालीमा भन्नुपर्दा धन्यवाद, हिब्रूमा भन्नुपर्दा तोदा रब्बा। अब त्यसको सेन्टेन्स बनाउँदाखेरि कसरी बनाइन्छ भनेदेखि तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्नु पर्यो भनेदेखि थ्याङ्क यू सो मच भन्नु पर्यो भने आर्बे तोदा रब्बा लाख, केटी मान्छेलाई भन्नु पर्यो भने आर्बे तोदा रब्बा लाख भनेर भन्ने गरिन्छ। प्लिज नेपालीमा भन्नुपर्दा कृपया, हिब्रूमा भन्नुपर्दा बाकस्सा
मलाई चिया दिनुहोस् न भनेर रिक्वेस्ट गर्नु पऱ्यो भनेर रिक्वेस्ट गर्नु पऱ्यो भनेदेखि तपाईँहरूलाई तबिली त्यही बेवाकस्सा टीलाई त्यही भनिन्छ। मैले हजुरहरूलाई अगाडिको सिरिजमा पनि भनेको छु टीलाई के भन्ने, कफीलाई के भन्ने, ब्रेडलाई के भन्ने भनेर अगाडिको सिरिजहरूमा गएर सुन्न नभुल्नु होला है त। तबिली त्यही बेवाकस्सा भन्ने गरिन्छ। डोन्ट मेन्सन इट, केही छैन ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि अब अर्को छ लो द बार भनेर भन्ने गरिन्छ हिब्रूमा भनेदेखि त्यसलाई सेन्टेन्स बनाउँदाखेरि केही छैन ठिक छ, म ठिक छु होइन, केही छैन ठिक छ भन्नु पऱ्यो भनेदेखि अनि बेसेदर लो द बार, म ठिक छु केही छैन भनेर भनेको है। अब जस्तै अर्को रह्यो नाइस टु मिट यु, तपाईँसँग भेटेर खुसी लाग्यो भनेर हिब्रूमा नेपालीमा भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ नाइमे ओद, मैले माथि नअटेर तल लगेर भनेको छु नाइमे ओद भनेर भनिन्छ भनेदेखि अब के भन्नु पर्यो, एउटा सेन्टेन्स अर्को पनि बनाइहालौँ हामी होइन। नाइस टु मिट युलाई तपाईँसँग भेटेर खुसी लाग्यो भनेर भन्नु पऱ्यो भनेदेखि हया नाइमे ओद हयोम ले पगस ओताख, हया नाइमे ओद हयोम ले पगस ओताख, तपाईँसँग भेटेर खुसी लाग्यो। अथवा नाइमे ओद ले लिरो तोता खयोम, तपाईँसँग भेटेर अथवा भेटेर आज खुसी लाग्यो भनेर भनेको। इट्स ओके ठिक छ। जे बेसेदर भनेर हिब्रूमा भनिन्छ भनेदेखि अब यसको सेन्टेन्स बनाउँदाखेरि चाहिँ कसरी बनाउन सकिन्छ भनेदेखि म ठिक छु अनि बेसेदर भनेर भन्न सकिन्छ होइन। अर्को रह्यो एभ्रिथिङ इज ओके भनेर भनेको छ, नेपालीमा त्यसलाई सबै ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ अकोल बेसेदर भनेर भनिन्छ भनेदेखि जस्तै अब सोध्नु पऱ्यो, क्वेसन सोध्नु पऱ्यो होइन, के तिम्रो सबै ठिकै छ, तिमीलाई सबै सन्चै छ भनेर सोध्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ मा अकोल बेसेदर इताख भनेर भनिन्छ। मा अकोल बेसेदर इताख, के सबै ठिकै छ तिमीलाई भनेर सोधेको। अल द बेस्ट भनेर भन्नु पऱ्यो भनेदेखि अब कसैको एक्जाम छ अथवा केही कामको लागि जाँदैछ भनेदेखि अल द बेस्ट त भन्नुपर्छ हामीले होइन। अल द बेस्ट गुड लक भनेर भनिन्छ भनेदेखि यसलाई खायो मिफकान कोल्तोभ भनेर भनेको चाहिँ तपाईँको आज एक्जाम छ, बधाई छ भनेर गर्न लागिरहेको, तपाईँको आज एक्जाम छ गुड लक अथवा बेस्ट अफ लक भनेर भनेको भनेदेखि तपाईँले चाहिँ कसरी भन्न सकिन्छ हिब्रूमा भनेदेखि यसला खायोम, केटी मान्छे भएको भएर यसला खायोम मिफकान, एक्जामलाई मिफकान भनेर भनिन्छ। यसला खायोम मिफकान कोल्तोभ भनेर भन्ने गरिन्छ अथवा भन्न सकिन्छ। हाउ इज गोइङ, कस्तो चल्दैछ, ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि मनिषमा भनेर भन्न गरिन्छ। मनिषमालाई अब हिब्रूमा सेन्टेन्स बनाउँदाखेरि कोही मान्छे नयाँ भेट भयो तपाईँलाई होइन, अब सलोम बोकेर तो भनेर भन्यो भनेदेखि गुड मर्निङ शुभ बिहानी भनेर भन्यो भनेदेखि त्यसमै एड गरेर मनिषमा कस्तो छ तिमीलाई भनेर सोध्ने गरिन्छ यहाँ इजरायलमा। हाउ आर यु, तिमीलाई कस्तो छ। हाई मासलुम खा, केटा मान्छेलाई सोद्धाखेरि मेल जेन्डरलाई हाई मासलुम खा एखाता मर्गिस, तपाईँलाई कस्तो छ सन्चै हुनुहुन्छ भनेर सोधेको। एखाता मर्गिस। गुड मर्निङ शुभ बिहानी नेपालीमा भन्नुपर्दा हिब्रूमा भने बोकेर तोफ भनेर भनिन्छ भनेदेखि अघि मैले माथि भनिसकेँ तपाईँहरूलाई मनिषमाको कुरामा होइन। गुड मर्निङ शुभ बिहानी बोकेर तोफ भनेर हिब्रूमा भनिन्छ भनेदेखि बोकेर तो मनिषमा एफो है त आधा दाइन भनेर भन्यो भनेदेखि गुड मर्निङ कस्तो छ तिमीलाई, अहिलेसम्म कहाँ थियो भनेर सोधेको है। अब अर्को रह्यो गुड इभिनिङ एरेब तोफ, हिब्रूमा भन्नुपर्दा नेपालीमा शुभ सन्ध्या। गुड इभिनिङ एरेब तोफ भनेर हिब्रूमा भनिन्छ। अब यसको पनि सेन्टेन्स बनाऊ होइन। कसैको फोन आयो, फोन उठायो है, त्यसपछि कुरा गर्ने पर्ने भयो है। सलोम एरेब तोफ मनिषमा, नमस्कार गुड इभिनिङ कस्तो छ तपाईँलाई भनेर सोधेको है। यो भनेको चाहिँ सलोम एरेब तोफ मनिषमा भनेर सोधेको चाहिँ त्यो चाहिँ। अब अर्को रहौँ गुड आफ्टरनुन चेहराइम तोफ भनेर भनेको छ भनेदेखि हजुरहरूले कसरी भन्न सक्छ भनेदेखि मैले जस्ट एउटा सानो छोटो इक्जाम्पल दिएको है। यसमा हजुरहरूले अरू पनि धेरै कुराहरू एड गरेर पनि बोल्न सक्नुहुन्छ, मैले त जस्ट एउटा मात्र इक्जाम्पल दिएको छु यहाँ हजुरहरूलाई। गुड आफ्टरनुन चेहराइम तोफ भनिन्छ हिब्रूमा भनेदेखि
कसैलाई अब बाटोमा हिँड्दा भेट भयो होइन, अब भन्नुपर्ने भयो, अब चुप लाएर अब सलाम भनेर मात्र बस्ने कुरा त भएन। अब गुड आफ्टरनुन छ भने गुड आफ्टरनुन भन्नु पऱ्यो होइन। अब मर्निङको टाइम छ भनेदेखि अब गुड मर्निङ भनेर भनिन्छ, त्यसै हिब्रूमा बोकर तो भनेर भन्नु पऱ्यो होइन। केही त सोध्नु पऱ्यो, अब बाटोमा हिँडिराख्नु भएको छ होइन, गुड आफ्टरनुन, दिउँसोमा टाइममा भेट भयो, गुड आफ्टरनुन भनेर भन्यो भनेदेखि हिब्रूमा तपाईँलाई कसरी भन्न सक्नुहुन्छ भन्दै चेहराइम तोफ, अब कहाँबाट आउनुभएको भन्नु पऱ्यो, मी एफो हैत, मी एफो बात भनेर भन्न सकिन्छ है, कहाँबाट आउनुभएको। गुड नाइट, अब सुत्नु जाने बेला भयो होइन, गुड नाइट, लाइला तोप भनिन्छ हिब्रूमा, शुभरात्रि नेपालीमा भयो होइन, गुड नाइट शुभरात्रि नेपालीमा, हिब्रूमा चाहिँ लाइला तोप भनिन्छ भनेदेखि अब तपाईँले बलाबाइत अथवा इम्प्लोयर भनेको चाहिँ बलाबाइत हो है हिब्रूमा। जस्तै अब कुनै पनि ठाउँमा जानुभएको छ, त्यो आफ्नो इम्प्लोयर काममा बस्नु भएको छ, इम्प्लोयरलाई अब गुड नाइट भन्नु पऱ्यो है तपाईँलाई हिब्रूमा। अब गुड नाइट त हिब्रूमा त लाइला तोप भनिन्छ। अब लाइला तोप भनेपछि के भने लाइला तोप भनेर मात्र सुत्नु जाने कुरा त भएन, तपाईँले अरू पनि केही शब्दहरू हाल्दाखेरि प्रेजेन्ट वे हुन्छ त्यसमा होइन। अब त्यसमा चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भनेदेखि गुड नाइट शुभरात्रि हिब्रूमा भन्नुपर्दा लाइला तोपमा चाहिँ लाइला तोप, सिएलाख, लिसोन तोप होइन भनेर पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। अर्को रह्यो कङ्ग्रेचुलेसन्स, बधाई छ भनेर भन्नु पऱ्यो भने अब हिब्रूमा भन्नुपर्दा मजाल तोप भनेर भन्छ। जस्तै अब कस्तो भन्नु भनेदेखि तपाईँले एक्जाम पास गर्नुभयो है, अथवा एक्जाम सकेर आयो तपाईँको भनेदेखि तपाईँले के भन्नु पऱ्यो भनेदेखि हयोम निग्मा र मिफकान सेलाख, तिम्रो एक्जाम सकियो आज, मजाल तोप, बधाई छ, एक्जाम सकेकोमा बधाई छ भनेर भन्दैछ है मैले। हयोम निग्मा र मिफकान सेलाख, मजाल तोप, एक्जाम फाइनली सक्यो तपाईँको आज, बधाई छ तपाईँलाई भनेर भनेको है। अब गुड लक भन्नु पऱ्यो भनेदेखि बाचल खा, अब कोही काहीँ जाँदैछ, केही कुराहरू गर्दैछ, काम अथवा कुनै एक्जाम अथवा केही पुरा सामानहरू किन्न जाँदैछ, कुनै नयाँ काम गर्न जाँदैछ भनेदेखि गुड लक त भन्नुपर्ने हुन्छ हामीलाई होइन। भन्दाखेरि बाचल खा भनेर भन्ने गरिन्छ। सिएलाख बाचल खा भनेको चाहिँ तपाईँलाई गुड लक लागोस्, सिएलाख बाचल खा भनेको तपाईँलाई गुड लक लागोस्। केटा मान्छेलाई भन्नु छ भनेदेखि सिएलाख बाचल खा भनेर भन्ने गरिन्छ। अब रह्यो गुड स्याटरडे। गुड स्याटरडे भनेको चाहिँ यहाँनिर कस्तो हुन्छ भन्दाखेरि रिलिजियस, अब जुइसहरूमा पनि रिलिजियस र नन रिलिजियस हुँदो रहेछन् होइन। अब रिलिजियस मान्छेहरूले चाहिँ फ्राइडे स्याटरडे चाहिँ अब सब्बात भनेर बार्ने गर्दछ होइन। त्यसमा चाहिँ न उनीहरूले गाडी घोडा चलाउँछन्, न उनीहरूले त्यसमा खाना पकाउँछन्, न कुनै इलेक्ट्रोनिक सम्बन्धी कुनै पार्ट्सहरूमा टचिङ गरेर हुन्छ नि कुराहरू गर्दछन्। उनीहरू बिहान दिउँसो दिनमा 3 टाइम प्रे गर्छन्, प्रे गरेर खाना खान्छन्, गफ गर्छन्, आफ्नो फ्यामिलीसँग बस्छन् होइन। कति कुराले भन्यो भने यो कुरा राम्रो पनि लाग्छ मलाई चाहिँ इजरायली जुइसहरूको चाहिँ। गुड स्याटरडे भनेको चाहिँ अब त्यस्तै हो, सबात सलोम। सबात सलोम भनेको चाहिँ तपाईँको शनिबार शुभ रहोस् होइन, राम्रो होस् भनेर भनेको, त्यो चाहिँ सबात सुरु भयो भनेर भनेको। फ्राइडे अब गर्मी टाइम र जाडोको टाइम हेरेर हुन्छ होइन, त्यो टाइम हेरेर चाहिँ सबात सुरु भयो भनेपछि आज फ्राइडे यतिखेरबाट सुरु भएको सबात भोलि बेलुका चाहिँ जबसम्म अब अँधेरो हुँदैन, अब टाइम हेरेर हुन्छ घडीको होइन, टाइम हेरेर यतिखेरसम्म चाहिँ सबात सकेको छैन भनेदेखि फ्राइडे इभिनिङको त्यो टाइमदेखि स्याटरडे इभिनिङको लास्ट जुन त्यो सबात नभनेको फ्राइडे स्याटरडे इभिनिङसम्मको टाइमलाई चाहिँ एउटा तोकेको घडीको टाइमसम्मको लागि चाहिँ सबात सलोम भनेर भन्ने गरिन्छ। सबात सलोम। अब त्यसको एउटा सेन्टेन्स म बनाउन जाँदैछु तपाईँहरूलाई। गुड स्याटरडेलाई इङ्ग्लिसमा गुड स्याटरडेलाई हिब्रूमा सबात सलोम भनिन्छ भनेदेखि सबात सलोमलाई सिएलाख सबात सलोम, तपाईँलाई सबात सलोम भनेर भनेको। अब अर्को पनि भन्न जाँदैछु म, तपाईँ कहाँ जाँदै हुनुहुन्छ सबातमा भनेर भन्यो भनेदेखि एफो आता ओलेख व सबात, सबातमा कता जाँदै हुनुहुन्छ भनेर भनेको है। ह्याप्पी होलिडे ख्याक समय याख भनेको ह्याप्पी फेस्टिभल होइन, ह्याप्पी फेस्टिभल ह्याप्पी होलिडे भनेको चाहिँ ख्याक समय याख भनेर भनेको है। त्यो भनेको चाहिँ अब जस्तै अब तपाईँहरूको कुनै पनि फेस्टिभल आउँदैछ है, मानौ अब रोश हसना भनेको चाहिँ इजरायलको न्यू इयर हो है, रोश हसना मानिदियो है त। रोश हसना आएको छ भनेदेखि अब तपाईँले भन्नु पऱ्यो तपाईँको साथीलाई, अब तपाईँ फ्यामिलीलाई नै भन्नु होइन, फ्यामिलीलाई भन्नु पऱ्यो भनेदेखि सिएलाखेम खाक समयाखले कोला मिसपाखा, कोला मिसपाखा भनेको कोलो भनेको पुरै, मिसपाखा भनेको परिवार है। सिएलाखेम खाक समयाखले कोला मिसपाखा भनेर भनेको छु मैले तपाईँहरूलाई। हस् त, आजको सिरिजमा मैले तपाईँहरूलाई ग्रिटिङ्स
यहाँ र मिटिङको बारेमा चाहिँ बरखोतहरूको थोरै शब्दहरू त्यहाँ निकालेर त्यसमध्ये पनि सेन्टेन्स बनाएर मैले तपाईँहरूलाई सुनाएको छु। आशा गर्दछु हजुरहरूले मैले पढाएको कुराहरू ध्यान दिएर सुन्नुभएको छ होला हैन। आजको यो हिब्रू ल्याङ्ग्वेजको क्लासमा मैले तपाईँहरूलाई एकदम नेसेसरी वर्ड्सहरू सेन्टेन्सहरू भयो हैन। एसेन्सियल भनेको नेसेसरी अथवा नेपालीमा भन्नुपर्दा इम्पोर्टेन्ट कुराहरू जसलाई चाहिँ हामीले डेली लाइफमा चाहिँ युज गर्न सक्छौँ। जस्तै मे आई हेल्प यु, के म तिमीलाई सहयोग गर्न सक्छु भनेर भन्नु पर्यो हैन। यस्तो कुराहरू भयो। बाथरुमको बारेमा भयो हैन। टेलिफोन, मेरो फोन कहाँ छ होला, मेरो फोन दिन सक्छौ भनेर भन्नु पर्यो भनेदेखि हैन। बी केयरफुल, एकदम होसियारी हौ है भनेर भन्नु पर्यो भनेदेखि यस्तो कुराहरू भनेको त मान्छेको डेली लाइफमा युज हुने कुराहरू हो नि त हैन। यिनीहरूलाई चाहिँ हामीले हिब्रूमा कसरी भन्न सक्छौँ त्यो कुराहरूको बारेमा मैले तपाईहरुसँग डिस्कस गर्न चाहदैछु। आशा गर्दछु हजुरहरूले मैले पढाएको अथवा भनेको कुराहरूलाई ध्यान दिएर सुन्नुहुनेछ, मनन गर्नुहुनेछ हैन। कपी कलम छ डेफिनेटली सबैसँग हुन्छ हैन। कपी कलम लिएर राख्नु होला, नोटबुक गरेर नोटमा बनाएर लेखेर पढ्ने पनि कोसिस गर्नु होला। र मैले एउटा मात्र बनाएको सेन्टेन्स हैन कि त्यहाँबाट हजुरहरूले धेरै धेरै सेन्टेन्सहरू बनाएर पढ्दै गर्नु होला है त। म हजुरहरूलाई सुरु गर्न चाहदैछु। फर्स्टमा मैले हजुरहरूलाई इङ्ग्लिसमा भन्दैछु हैन, त्यसपछि म हजुरहरूलाई नेपालीमा भन्छु अनि लास्टमा भने म तपाईहरुलाई हिब्रूमा भन्न चाहदैछु है त। डु यु स्पिक इङ्ग्लिस अथवा डु यु स्पिक इङ्ग्लिसको सट्टामा इङ्ग्लिसलाई हटाएर डु यु स्पिक हिब्रू भन्दा पनि भयो हैन। डु यु स्पिक इङ्ग्लिस भनेर भनिन्छ भनेदेखि हिब्रूमा कसरी भनिन्छ अब यसलाई भनेदेखि अब केटा मान्छे छ अथवा मेल जेन्डर भनौँ है। मेल जेन्डर छ भने चाहिँ आता आता मेदाबेर अङ्ग्लित भनेर भनिन्छ भनेदेखि अब यदि त्यसमा अब फिमेल जेन्डर छ भने चाहिँ आत मेदाबेरेत अङ्ग्लित भनेर भन्ने गरिन्छ है। अब अर्को रह्यो म यसलाई फर्स्टमा इङ्ग्लिसमा भन्दियो हैन। आई डोन्ट, अर्को रह्यो अन्डरस्ट्यान्ड हिब्रू। तपाईहरुलाई यही भन्दा सजिलो हुन्छ किनकि तपाईहरुलाई हिब्रू राम्रोसँग आइसकेको छैन हैन। त्यही भएर यति भन्दाखेरि तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। आई डोन्ट अन्डरस्ट्यान्ड हिब्रू भन्यो भनेदेखि म हिब्रू बुझ्दिन, म हिब्रू बुझ्दिन भनेर भन्नु पर्यो भनेदेखि त्यसलाई हिब्रूमा भन्नुपर्दा आनी लो मेबिन इब्रित, हिब्रूलाई इब्रित भनिन्छ है। अनि लोमेबिना इब्रित। अब यसलाई फिमेल जेन्डरलाई भनेको भनेदेखि अब यही कुरालाई मेल जेन्डरले भन्ने पर्यो भनेदेखि आनी लो मेबिन इब्रित भनेर मेल जेन्डरले भनेको है। यो चाहिँ यसरी भन्ने गरिन्छ। अब त्यही कुरालाई फेरि अर्को के वेमा भन्नु पर्यो भनेदेखि आई क्यान अन्डरस्ट्यान्ड लिटल, आई अन्डरस्ट्यान्ड लिटल हिब्रू, म थोरै हिब्रू बुझ्छु भनेर भन्नु पर्यो भनेदेखि म थोरै हिब्रू भाषा भन्दो हैन, बुझ्छु, भाषै नबुझ्ने त हैन भनेर भन्न खोज्यो है उसले। त्यो भन्यो भनेदेखि हिब्रूमा चाहिँ यो भयो, इङ्ग्लिसमा भयो हैन, यो भयो, नेपालीमा भयो हैन। मैले एन मात्र लेख्दै छु सर्टकट। आनी हिब्रूमा भन्नुपर्दा आनी मेबिन चात इब्रित अथवा आनी मेबिन
चात इब्रित भनेर यो मेल जेन्डरले भनेको भनेदेखि आनी मेबिना चात सपा भनेको भाषालाई सपा भनिन्छ, सपा इब्रित भन्न पनि सकिन्छ अथवा मैले सपा मात्र भनेर भने है यहाँनिर चात इब्रित भनेर भनिन्छ भने यसलाई भनिन्छ फिमेल जेन्डरले भनेको। आनी मेबिन चात इब्रित भनेर भनिन्छ भने यसलाई मेल जेन्डरले भनेको भयो। अब यसमा फेरि आनी मेबिना चात इब्रित भन्यो भने यसलाई फिमेल जेन्डरले भनेको भयो है त। अब भन्नु पर्यो कि मलाई हिब्रू नै आउँदैन भन्नु पर्यो हजुरहरूलाई। आई डोन्ट अहिले बुझ्दैन भन्नुभयो भन्नु हुँदै थियो भनेदेखि अब यहाँनिर भन्नु पर्यो मलाई हिब्रू नै आउँदैन है। आई डोन्ट नो हिब्रू, मलाई हिब्रू नै आउँदैन, मलाई हिब्रू आउँदैन भनेर भन्नु पर्यो भनेदेखि त्यसको लागि अब हिब्रूमा कसरी भनिन्छ भनेदेखि आनी लो यो दात इब्रित, आनी लो यो दात इब्रित भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ। अब सोध्नु पर्यो कति बज्यो अहिले भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा वाट टाइम इज इट, वाट टाइम इज इट भनेर सोध्नु पर्यो है। अहिले कति बज्यो, अहिले कति बज्यो भनेर सोध्नु पर्यो भनेदेखि हिब्रूमा मासा अक्साब, मासा अक्साब भनेर सोध्न सकिन्छ अथवा सोध्ने गरिन्छ। अहिले कति बज्यो, वाट टाइम इज इट नाउ भनेर सोध्नु पर्यो भनेदेखि मासा अक्साब भनेर भनिन्छ अथवा सोध्ने गरिन्छ। अब हजुरहरूले सोध्नु पर्यो क्यान यु हेल्प मी, क्यान यु हेल्प मी, हेल्प मी, क्यान यु हेल्प मी हैन, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो। त्यसलाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि अब यसमा मेल र फिमेल छुट्याएर भन्दैछु ल मैले यो कुरालाई पनि। अब यसलाई मेल जेन्डरलाई भनेर सोध्नु पर्यो भनेदेखि आता है, मेल जेन्डरलाई आता भनिन्छ, आता यो खोल, आता यो भनिदिउँ होइन, ओ भन्दाखेरि हजुरहरूलाई प्रोनाउन्सिएसन रङ हुनसक्छ। यो खोल लाजोरली, लाजोरली भनिन्छ भनेदेखि यो भयो मेल जेन्डरलाई भनेको है। अब अर्को फिमेल जेन्डरलाई भन्दाखेरि फिमेल जेन्डरलाई भन्दाखेरि आत ए खोला खोला लाजोरली, के तपाईँ मलाई हेल्प गर्न सक्नुहुन्छ भनेर फिमेल जेन्डरले भनेको है। वेयर इज द बाथरुम, बाथरुम कता छ होला भनेर सोध्नु पर्यो। वेयर इज द बाथरुम, बाथरुम कहाँ छ होला भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा भयो भनेदेखि नेपालीमा सोध्नु पर्दा बाथरुम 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 कहाँ छ होला भनेर सोध्नु पर्यो है भनेदेखि हिब्रूमा एफओएस बेtsimus भनिदिउँ, सेरुतिम भनिदिउँ होइन, बेtsimus अथवा एफओएस सेरुतिम, टोयलेटलाई सेरुतिम भनिन्छ होइन, सेरुतिम टोयलेटै भनिदिउँ है, सेरुतिम एफओएस सेरुतिम भनेर भन्ने गरिन्छ। वाट इज द टेलिफोन, अब घरमा हुनुहुन्छ होइन, फोन कहाँ छ भनेर सोध्नु पर्ने भयो तपाईँलाई। वेयर इज द टेलिफोन,
टेलिफोन कहाँ छ होला भनेर सोध्नु पर्ने भयो। टेलिफोन कहाँ छ भनेर सोध्नु पर्यो भनेदेखि FOS टेलिफोन भनिन्छ हिब्रूमा। FOS टेलिफोन भनेर सोधेको अथवा सोध्न सकिन्छ। अब अर्को रह्यो वेयर इज द पुलिस स्टेसन। तपाईँहरूलाई सोध्नु पऱ्यो के घरमा के काम भयो अथवा आग लागि भयो केही भयो पुलिसलाई फोन गर्ने भयो फायर ब्रिगेडलाई फोन गर्न पर्ने भयो भनेदेखि अब यहाँनिर चाहिँ मैले पुलिसको बारेमा भन्दैछु। वेयर इज द पुलिस स्टेसन। पुलिस स्टेसन कहाँ छ। वेयर इज द पुलिस स्टेसन वेयर इज द पुलिस स्टेसन। वेयर इज द पुलिस स्टेसन। नेपालीमा भन्नुपर्दा पुलिस स्टेसन कहाँ छ होला भनेर सोधेको। अब यो कुरालाई हिब्रूमा भन्दाखेरि मिस्तारा मिस्तारा हको त्यति धेरै प्रोनाउन्सिएसन हुँदैन है इजरायलमा। यो कुराहरू जानिराख्नुहोस् तपाईँहरूले पनि। मिस्तारा भनेर भन्ने गरिन्छ। अर्को बी केयरफुल सचेत रहौ हैन। सचेत रहौँ भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा जेरोत भन्ने गरिन्छ। जेरोत जी भयो जेरोत भन्ने गरिन्छ। अब हेल्पलाई इङ्ग्लिस नेपालीमा सहयोग भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ एजरा। हिब्रूमा भन्नुपर्दा एजरा है एजरा भनेर भन्ने गरिन्छ। वेयर इज द सिनेगग भनेको प्रे गर्ने ठाउँ है जुइसहरूको। वेयर इज द सिनेगग वेयर इज द सिनेगग जुइसहरूको प्रे गर्ने ठाउँलाई सिनेगग भनिन्छ। वेयर इज द सिनेगग भनेर भन्नु पर्यो भनेदेखि प्रे गर्ने ठाउँ कहाँ छ। प्रे अथवा प्रार्थनै भनिदिउँ होइन। प्रार्थनै भनेर लेखिदिउँ हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। प्रार्थना भवन कहाँ छ भनेर सोधेको होइन। त्यही कुरालाई हिब्रूमा भन्दाखेरि FOS बेत कनेसेत भनेर भन्ने गरिन्छ। प्यासेन्सलाई नेपालीमा धैर्य धारण भनेर भन्छ अथवा धैर्य भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि चाहिँ सब्लानुत भनेर भनेको छ। सब्लानुत भनेर भन्ने गरिन्छ। हिब्रूमा भन्न जान लागिरहेको मैले फेरि। वेयर इज द लाइन भनेर सोध्नु पऱ्यो भनेदेखि तपाईँ यदि कति हस्पिटल जानुभयो ब्याङ्कतिर जानुभयो भनेदेखि लाइन सोध्नु पर्ने भयो नि तपाईँलाई भनेदेखि वेयर इज द लाइन भनेर सोध्नु पऱ्यो भनेदेखि वेयर इज द लाइन लाई हामीले नेपालीमा भन्छौँ लाइन
कहाँ छ भनेर सोध्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा एफो तोर भनेर सोध्न सकिन्छ। सायद आजको लागि मैले हजुरहरूलाई यति नै भन्न चाहदैछु हैन। नेक्स्ट भिडियोमा फेरि म अर्को नयाँ कुराहरू लिएर आउने नै छु हजुरहरूको माझमा है। अब यसलाई म एकचोटि रिपिट गरिदिँदैन गएको किनभने यो वर्ड्सहरू चाहिँ इम्पोर्टेन्ट हो, जरुरत छ यो कुराहरू जान्नको लागि तपाईहरुलाई डेली लाइफको लागि हैन। एसेन्शियल नेसेसरी यानी कि हिब्रूमा भन्नुपर्दा खसुब है, म टिक लगाइदिएको चाहिँ हिब्रूमा हो। खसुब भनेको एकदम जरुरतको कुराहरू है। डु यु स्पिक इङ्ग्लिस, के तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ अथवा इङ्ग्लिस बोल्न आउँछ भनेर भन्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा यदि मेल जेन्डर हो भनेदेखि मेल र फिमेल छुट्याएर बोल्नुपर्ने हुन्छ। मेल जेन्डरलाई भन्दाखेरि आता मेदाबेर अङ्ग्लित भनेर भनिन्छ भनेदेखि केटी मान्छेले भन्दाखेरि चाहिँ केटी मान्छेले सोद्धाखेरि चाहिँ कसरी सोधिन्छ भनेदेखि आत मेदाबेरत अङ्ग्लित भनेर भन्ने गरिन्छ। आई डोन्ट अन्डरस्ट्यान्ड हिब्रू, म हिब्रू बुझ्दिनँ भनेर भन्नु पर्यो भनेदेखि आनी लोमा बिना इब्रित, केटी मान्छेलाई अथवा फिमेल जेन्डरलाई भन्दाखेरि आनी लोमा बिना इब्रित भनेर भनिन्छ भनेदेखि यही कुरालाई अब केटा मान्छेलाई भन्नु पर्यो भनेदेखि मेल जेन्डरले आनी लोमा बिन इब्रित, आनी लोमे बिन इब्रित भनेर भन्ने गरिन्छ। आई अन्डरस्ट्यान्ड लिटल हिब्रू, म थोरै हिब्रू बुझ्छु भनेर भन्नु पर्यो भने आनी मेबिन चात इब्रित, आनी मेबिन चात इब्रित, म थोरै हिब्रू बुझ्छुलाई आनी मेबिन चात इब्रित, भाषालाई सपात भनिन्छ है। सफोत भाषालाई हिब्रूमा सफोत भनेर भन्ने गरिन्छ, ध्यान दिएर सुन्नु होला। आनी मेबिन चात इब्रित भनेर भन्ने गरिन्छ हैन। अब अरूको नै धेरै वेहरू छ भन्नको लागि, जस्तै मैले तपाईहरुलाई यहाँ चाहिँ सिम्पल वेमा भनिराखेको छु है। आनी मेबिन चात इब्रित भनेर भनिन्छ। यसमा मेल र फिमेल छुट्टाएको छु मैले हैन। अब यसमा तपाईँ यदि फिमेल हुनुहुन्छ भनेदेखि आनी मेबिना चात इब्रित भनेर भन्नु पर्यो हैन। यदि तपाईँ फिमेल हुनुहुन्छ भनेदेखि आनी मेबिना चात इब्रित भनेर भन्नु पर्यो भनेदेखि यदि तपाईँ मेल जेन्डर हुनुहुन्छ भनेदेखि केटा मान्छे हुनुहुन्छ भनेदेखि आनी मेबिन चात इब्रित भनेर भन्नुपर्ने भयो। आई डोन्ट नो हिब्रू, मलाई हिब्रू आउँदैन भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा आनी लोयो दात इब्रित भनेर भनिन्छ है। वाट टाइम इज इट, अहिले कति बज्यो भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा मासा आक्साब, अहिले कति बज्यो मासा आक्साब भनेर भन्ने गरिन्छ। क्यान यु हेल्प मी, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ, क्यान यु हेल्प मी, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भनेदेखि केटा मान्छे अथवा मेल जेन्डरलाई सोध्नु पर्यो भनेदेखि आता यो खोल लाजोरली, लास्टमा गएर भाकसा भनेर पनि सोध्न सक्नुहुन्छ है तपाईहरुले। आता यो खोल लाजोरली हैन, मेल जेन्डर। अब फेरि कुरा फिमेल जेन्डरले सोध्नु पर्यो भनेदेखि आत यो खोला लाजोरली, लास्टमा भाकसा एड गर्न सक्नुहुन्छ। भाकसा भनेको चाहिँ कृपया है, सरी यसमा भाकसा भन्दियो, भाकसा है, भाकसा यस्तो भन्दा चाहिँ अलिकति पोलाइटनेस भयो शब्दमा। आता यो खोला लाजोरली भनेको भाकसा भन्यो भनेदेखि के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ, यो चाहिँ मेल जेन्डरले भनेको भयो हैन। आत यो खोला लाजोरली भाकसा भन्यो भने के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर फिमेल जेन्डरलाई भनेको भयो है। वेयर इज द बाथरुम अथवा वेयर इज द टोयलेट भनेर भन्नु पर्यो भनेदेखि बाथरुम कहाँ छ, टोयलेट कहाँ छ होला भनेर सोध्नु पर्यो भनेदेखि एफओएस बेत्सिमुस अथवा एफओएस सेरुतिम भनेर भन्न सक्नुहुन्छ है। सेरुतिम भनेको टोयलेट, एफओएस बेत्सिमुस अथवा एफओएस सेरुतिम भनेर भन्न सक्नुहुन्छ। वेयर इज द बाथरुम अथवा वेयर इज द टोयलेटलाई वेयर इज द बाथरुम भन्नु पर्यो भन्यो भनेदेखि एफओएस बेत्सिमुस भनेर भन्नुहोस् हैन। अब वेयर इज द टोयलेट भनेर सोध्नु पर्यो भनेदेखि एफओएस सेरुतिम भनेर भन्न सक्नुहुन्छ, किनकि यो टोयलेट हो यो भनेको हैन। टोयलेट है, सेरुतिम भनेको टोयलेट, बेत्सिमुस भनेको बाथरुम भइहाल्यो। वेयर इज द टेलिफोन कहाँ छ भनेर सोध्नु पर्यो भनेदेखि हिब्रूमा चाहिँ एफओएस टेलिफोन भनेर भन्ने गरिन्छ है। वेयर इज द पुलिस स्टेसन यहाँ कहाँ छ भनेर सोध्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा एफोआ मिस्तारा, बी केयरफुल,
सचेत रहौँ है भनेर भन्नु पऱ्यो भनेदेखि जेरुत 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 भनेर भन्ने गरिन्छ। हेल्पलाई नेपालीमा सहयोग भनेर भनिन्छ भनेदेखि हिब्रूमा एजरा एजरा भनेर भन्ने गरिन्छ। के भनिन्छ हेल्पलाई एजरा। बी केयरफुललाई जेरुत। वेयर इज द सिनेगग, जुइसहरूको प्रे गर्ने ठाउँलाई चाहिँ सिनेगग भनेर भन्ने गरिन्छ है। ध्यान दिएर सुनिराख्नुहोस्, बुझिराख्नुहोस् यो कुरा। वेयर इज द सिनेगग भनेर इङ्ग्लिसमा सोधियो भनेदेखि नेपालीमा चाहिँ प्रार्थना भवन कहाँ छ भनेर भनिन्छ भने हिब्रूमा भन्दाखेरि चाहिँ एफोएस बेत क्नेसेत एफोएस बेत क्नेसेत भनेर भन्ने गरिन्छ है। प्यासेन्सलाई नेपालीमा धैर्य धारण भनेर भनिन्छ भनेदेखि हिब्रूमा सबलानुत सबलानुत भनेर भन्ने गरिन्छ। वेयर इज द लाइन भनेर भन्नु पऱ्यो भनेदेखि लाइन कहाँसम्म छ, अथवा कुनै पनि हस्पिटलमा गएको हुनसक्छ तपाईँ होइन, अब सामान किन्नलाई सुपरमा गएको हुनसक्छ होइन, त्यसको लागि चाहिँ वेयर इज द लाइन भनेर सोध्नु पऱ्यो भनेदेखि लाइन कहाँ छ भनेर सोध्यो है नेपालीमा भनेदेखि हिब्रूमा त्यसलाई एफोतोर एफोअतोर भनेर सोध्न सकिन्छ है। अतोर हटाएर यसलाई डिरेक्टली तपाईँले तोर मात्र पनि राखिदिन सक्नुहुन्छ। एफोतोर सरी यहाँ अर्को कलर भइदिएछ, एफोतोर है, एफोतोर तोर भनेर तपाईँ भन्न सक्नुहुन्छ। एफोतोर है त, एफोतोर भनेर तपाईँ भन्न सक्नुहुन्छ। हस् त, आजको यो जुन मैले एसेन्सियल यानि कि जरुरत कुराहरू तपाईँहरूलाई पढाएको छु होइन, हजुरहरूले ध्यान दिएर सुन्नुभएको होला, हेर्नुभयो होला, बुझ्नुभयो होला भन्ने मैले ज्ञान लिएको छु होइन।